मान्छे जन्मेकै मुक्तिको लागि हो। मान्छे जन्मेकै मुक्तिको लागि हो। मान्छे जन्मेकै मुक्तिको लागि हो। तर यो मुक्ति बाहिरको बन्धनबाट होइन, आफै भित्रको आफ्नै वैचारिक बन्धनबाट, मानसिक बन्धनबाट, अर्को शब्दमा भन्नुपर्दा स्वयंबाट स्वयंलाई मुक्ति गर्नु। किनकि जिन्दगी भर हामी अरूबाट पिल्सिएको पेलिएको दुःख पाएको देख्छौं, तर सत्य के हो भने हामी आफैबाट पिल्सिएको, आफैबाट जेलिएको, आफैबाट पीडित भएको हुन्छौं। सत्य यही हो। त्यसकारण मुक्ति भनेको श्रीमानबाट, श्रीमतीबाट, छोराबाट, छोरीबाट, गरिबीबाट, दरिद्रताबाट या सांसारिक बन्धनबाट मुक्ति, यो पुरुषार्थ। किनकि त्यस्तो मुक्ति 1000 पल्ट पाए पनि मन जहिले पनि रोइ नै रहन्छ, दुखी नै भइरहन्छ। त्यसकारण प्रथम र अन्तिम मुक्ति भनेको स्वयंबाट मुक्ति, मबाटै मुक्त पाउनु। यसरी मबाटै मुक्ति पाउनु पर्छ कि म संसारबाट मुक्ति पाउने भन्ने कुराको बीचमा जहिले पनि द्वन्द्व रहन्छ। याद राख्नुहोस् यसलाई। हामी आजसम्म अरूबाट मुक्ति पाउनको लागि लडिरहेका छौं। छोरा ठीक छैन, उसबाट मुक्त पाउनु पर्यो म, त्यसकारण उसलाई ठीक पारेपछि सायद म मुक्त हुन्छु, यो भ्रम हो। छोरी ठीक छैन, ऊ ठीक भएपछि म मुक्त हुन्छु, यो भ्रम हो। श्रीमान श्रीमती ठीक छैन, उनीहरू ठीक भएपछि म मुक्त हुन्छु, यो भ्रम हो। देश ठीक छैन, देश ठीक भएपछि म मुक्त हुन्छु, यो भ्रम हो। स्वास्थ्य ठीक छैन, स्वास्थ्य पाएपछि म मुक्त हुन्छु, यो पनि भ्रम हो। यति भ्रमै भ्रमको माकुरा जालो भित्र जेलिएको जिन्दगी छ मान्छे। भ्रमै भ्रमको माकुराको जालो। किनकि जुन जुन कुराबाट मैले दुःख भोगिरहेको छु ती कुरा प्रकारान्तरमा मसँग भएको दुःखको कारण अर्कोसँग छैन। मेरो छोराले मलाई दुःख दिन्छ भने अर्कोलाई श्रीमानले दुःख दिन्छ, अर्कोलाई श्रीमानले दुःख दिन्छ भने अर्कोलाई फेरि श्रीमतीले दुःख दिन्छ, अर्कोलाई गरिबीले दुःख दिन्छ भने अर्कोलाई फेरि आफ्नै बानीको कारणले दुःख पाइरहेको हुन्छ। मान्छे प्रकारान्तरमा दुखी छन् अनि उनले दुःखको कारण बाहिर देखिरहेको छ। यसैलाई पतञ्जलिले अविद्या भनेको। के रे? अविद्या। दुःख आफै भित्रबाट सिर्जिरहेको छ, मनको कारण, आफ्नै मनको कारण। तर यो मनको कारण दुःख हो भनेर नबुझिकन श्रीमानको कारण, श्रीमतीको कारण, छोराको कारण, छोरीको कारण, दाइको कारण, गरिबीको कारण, देशको कारण, राजनेताको कारण, लामो लिस्ट छ। अनि हामी आफैलाई नबुझिकन बाहिर सङ्घर्ष गर्दै हिँड्यौं। उसलाई ठिक पार्न, यसलाई ठिक पार्न, सबैलाई ठिक पार्दा पार्दै पनि मान्छे दुखीको दुखी नै रहन्छ। किनकि सबैलाई ठिक पार्ने क्रममा कोही मान्छे सम्राटसम्म पनि बनिदिए। त्यो सबैलाई ठिक पारेको होइन। सम्राट बन्नु भनेको देशभरका मान्छेलाई ठिक पारिदिन्छन्, कब्जामा राखिदिन्छ। सम्राट बन्नुको मतलब ऊ सबभन्दा शिखरमा छ, देशको धन सबै उनले प्रयोग गर्न सक्छ, देशको सम्मान सबै उनले पाउन सक्छ, देशका सबभन्दा महत्त्वपूर्ण मान्छेहरू उसको पछि लगाउन सक्छ। सम्राट माने त्यही होइन। देशका सबभन्दा महँगा महँगा डाक्टर वैद्यहरू उनको पछि लगाउन सक्छ। तर त्यति हुँदा पनि सम्राटै पनि दुखी हुन्छ। याद राख्नुहोस्। अतः अन्तिम दुःख त के रहेछ त? अन्तिम दुःख त के रहेछ त? माइन्ड इटसेल्फ इज अ प्रब्लम। यसलाई फेरि पनि बुझ्नुस्, मन स्वयं नै दुःख हो क्या। के दुःख हो रे? मन स्वयं नै दुःख हो। त्यसकारण दुःखबाट मुक्ति असम्भव छ बाहिरबाट। किनकि दुःखको मूल कारण स्वभावै मन भएपछि दुःखबाट मुक्त कसरी पाउने ल भन्नुहोस् मलाई। र हाम्रो सारा प्रयास दुःखैबाट मुक्ति पाउने प्रयास हो। फेरि
हुँदा हुँदा रक्सी खान्छन् मान्छेहरू, जाँड खान्छन्, ड्रग्स लिन्छन्। यो पनि दुःखैबाट मुक्तिको प्रयास हो। यो ड्रग्स खाएर लट्ठिनेहरूलाई यो थाहा छैन, समस्या त मन हो। आफैभित्र ड्रगले के गर्न सक्छ? बिर्साउन सक्छ मनलाई म्याक्सिमम। त्यसपछि फेरि मन छँदैछ आफैसँग, राइट? यसैलाई अविद्या। त्यसकारण विद्या के हो त भने, विद्या के हो त भन्नाले बाहिरको दुःख मेटाउन सक्दैन, मेटाउनु पर्दैन हो। यो पहिलो प्रान्त भूमि हो। 7 वटा इन्लाइटेनमेन्टको, मुक्तिको 7 वटा खुड्किलामा पहिलो खुड्किला के हो त भने अविद्याबाट बाहिर आउनु पहिलो खुड्किला हो। यो पहिलो खुड्किला नै जसले पार गरेको हुँदैन, पहिलो खुड्किला नै जसले बुझेको हुँदैन, त्यो अन्तिम खुड्किलामा कसरी पुग्न सक्छ भन्नुस् त? जस्तै हामी घरभित्र छिर्नको लागि भर्याङ सिँढी बनाउँछौँ। त्यो सिँढीको पहिलो पायदानमा नै नटेकिकन अन्तिममा त हामी पुग्नै सक्दैनौँ। जसरी पनि पहिलोमा त टेक्नुपर्छ। र त्यो पहिलो नै बुझेका छैनौँ हामीले। त्यो पहिलो मुक्तिको, जीवन मुक्तिको पहिलो पडाव नै के हो त भने अविद्याबाट मुक्त। अविद्या के हो त भन्नाले मन स्वयंले दुःख निर्माण गर्छ, किनकि त्यो उसको स्वभाव हो। जसरी आगोले तातो आफै निर्माण गर्छ, त्यो उसको स्वभाव हो। हिउँले चिसो निर्माण गर्छ, त्यो उसको स्वभाव हो। तातो हिउँ देख्नु भएको छ? चिसो आगो देख्नु भएको छ? किनकि आगो स्वभावैले तातो हुन्छ, हिउँ स्वभावैले चिसो हुन्छ, मन स्वभावैले दुखी हुन्छ। नोट गर्नु यसलाई। एउटा शब्द प्रयोग पनि हुन्छ, अमन चयन भन्छ नि। त्यो अमन भएपछि मात्रै चयन पाउँछ के? अमन मतलब मन छैन, अमन भएपछि मात्रै चयन पाउँछ। त्यसकारण अमन चयन भन्ने शब्द, अमन चयन कायम गर्ने। कसरी कायम गर्ने? अमन चयन कायम गर्नलाई अमन चाहिन्छ। के चाहिन्छ? अमन चाहिन्छ। अब हामी त अमन होइन, समन हौ। त्यसकारण पतञ्जलिले यहाँ मुक्तिको 7 वटा भूमिमा पहिलो भूमि अविद्याबाट पार हो। के रे? अनि अविद्या भनेको के रे? यो संसारमा जुन हामीले दुःख देख्छौँ नि, हो त्यो दुःख संसारमा होइन, त्यो दुःख मेरो मनको स्वभाव हो। कसको स्वभाव हो? त्यसकारण स्वास्नी बदल्नुस्, मन बदलिँदैन। लोग्ने बदल्नुस्, मन बदलिँदैन। धन बदल्नुस्, पद बदल्नुस्, प्रतिष्ठा बदल्नुस्, सबै बदलाउँछौ, देशै बदलाउँछु, तर खोइ मन बदलेको। बदल्नु पर्ने मन बदलिरहेछ, धन बदल्नु पर्ने मन बदलिरहेछ, देश बदलिरहेछ, धर्म बदलिरहेछ, सबै कुरा बाहिरका। त्यसकारण हामी कहाँ फस्यौं? अविद्यामा फस्यौं। त्यसकारण जति बाँच्दै गयौं त्यति बाँच्न गाह्रो हुन्छ। त्यो रक्सी खानेलाई पनि ध्यान गर्नलाई पनि, बुझ्नुस् यो कुरा, त्यो रक्सी खानलाई पनि गाह्रो हुन्छ, ध्यान गरेर धर्म कर्म गर्नलाई पनि गाह्रो हुन्छ। किनकि पहिलो भूमिकामा नै छिरेन, द्वारभित्रै छिरेन भने यात्रा कसरी हुन्छ? त्यही भन्नुहुन्छ पतञ्जलि। अविद्या त्यसबाट पार हो। पहिला सम्पूर्ण दुःखको कारण मेरो मन हो, त होइन। प्रिय तिमी होइन, प्रिय तिमीहरू होइनौ, लाग्छ मलाई त्यही, यो मनलाई लागेको। त्यसकारण दुःखबाट मुक्ति जति खोजे पनि दुःखबाट मुक्त नहुनुको कारण दुःख बाहिर होइन, भित्र छ। मुक्त कसरी हुन्छ? किनकि यहाँबाट मुक्त हुनु कसरी हुने नि सर? यहाँबाट मुक्त कसरी? त्यही त खोजा हो, नजानेर कहाँ खोजियो। यहाँबाट कसरी मुक्त हुने? सिम्पल छ मेथड। बुझ्नु भयो भने सिम्पल छ, बुझेन भने
गालामा डिम्पल छ, अनुहारमा पिम्पल छ, फरक केही पर्दैन। बुझ्नु भयो मात्रै सिम्पल छ, बुझ्ने पात्रता भयो भने। बुझ्ने पात्रता मतलब के? हेर्नुहोस् है, दुःख श्रीमती श्रीमान छोराछोरी दुनियाँले ल्याइरहेको जस्तो बुझाइ छ नि, त्यो होइन, त्यो मेरै मनबाट आइरहेको छ भनेर थाहा पाउनुलाई एउटा एक्सपेरिमेन्ट गरे पुग्छ। जस्तै कोठाभित्र बस्नुहोस्, खाना पनि तपाईँलाई कोठाभित्र ल्याइदिएको छ, बाहिर जानु पर्दैन, कमाउनु पर्दैन, केही गर्नु पर्दैन, कोठामा दिनदिनै खाना पनि आइरहेको छ, भने सबै आइरहेको छ, तपाईँलाई चाहिने सबै कुरा दिएको छ। त्यो सबै कुरा हुँदा हुँदै पनि मन शान्त हुन्छ कि भड्किन्छ? बोर भएर आउँछ। यसको मतलब के त? समस्या ओ खाना आइरहेकै छ, बिहे गरेको छ, पार्टनर छँदैछ, छोराछोरी खेलाउनलाई छँदैछ, खिलौना, अनि तै पनि यो ढक के गरेको यो मनले? सबै छ तै पनि दुःख किन? किनकि स्वयं दुःख हो क्या। ऊ स्वयं दुःख हो। जसरी आगो स्वयं उज्यालो हो, उज्यालो त्यसमा थप्नु पर्दैन। हिउँ स्वयं चिस्यान, चिस्यान त्यसमा थप्नु पर्दैन। मन स्वयं दुःख हो। त्यसकारण सबैतिरको समस्या समाधान हुँदा पनि मान्छे दुखी नै रहन्छ। अब मैले अघि छुस्स भनिसकेँ यहाँहरूलाई, गर्ने के त? किनकि बुझ्यो भने सिम्पल छ भने सिम्पल कुरा आजबाट खुसुक्क हुन्छ। बुझ्नेले मात्रै बुझ्ने भएकोले खुसुक्क भन्लाको, नबुझ्ने पात्रता भएन भने त फेरि अर्को जन्म, फेरि अर्को जन्म, धेरै जन्म बाँकी छ। सिम्पल कुरा के त भने दुःखलाई हटाउने होइन, स्वीकार्ने हो। एक्सेप्ट द पेन साइकोलोजी। सबभन्दा सिम्पल माध्यम यही हो। यसलाई हटाएर हट्दैन यो। जसलाई हटाएर हटाउन सक्दैन त्यसलाई स्वीकार गरेपछि समाप्तै हुन्छ। गजबको यसलाई प्याराडक्स भनिन्छ। प्याराडक्स भनेको विरोधाभास। त्यसलाई हटाउन खोज्यो भने झन्झन बढ्छ, त्यो स्वीकार गर्यो भने त्यही समाप्त हुन्छ। याद राख्नुहोस्, फेरि पनि म्याप अफ कन्सियसनेसको कुरा। हाम्रो चेतनाको युनिट यदि 1000 मान्ने हो भने सफल जीवन बाँच्नको लागि 200 युनिट चेतना चाहिन्छ। फेरिपल्ट भनियो, त्यसमा जब म दुःखबाट बाहिर आउन खोज्छु नि, के गरेर? बिहे गरेर, के गरेर? छोराछोरीलाई सुधारेर, के गरेर? मनोरञ्जन गरेर, के गरेर? रक्सी पिएर, के गरेर? ध्यान गरेर। म दुःखबाट जब मेरो बाहिर आउने मन हुन्छ नि, त्यही बेला म दुःखमा नराम्ररी फँसिसकेको हुन्छु। किनकि त्यो दुःखबाट बाहिर आउनु खोज्ने जुन डिजायर हो, के जायर रे? डिजायर, चाहना, इच्छा, त्यही दुःखको कारण बनिन्छ। किनकि त्यो मनैबाट आइरहेको। कसले चाहना गरेको? त्यो मनले होइन। त्यही चोर दुःख ल्याउने, उसले दुःखबाट बाहिर आऊ भन्छ, ट्राई गर्न जाँदा झन् बढी दुःखमा फस्छ। दलदल, क्या दलदल देख्नु भयो होला है। दलदलमा के हुन्छ? मान्छे डुब्छ। छिटो छिटो बाहिर निस्कनु पर्यो भने उसले हातबाट मजाले चलाउँछ, बढी चलायो भने ऊ बाहिर आउँछ कि छिटो डुब्छ। मन पनि त्यस्तै दलदल हो क्या, केलकेल हो। मन केलकेल हो, केलकेल हो, दलदल। मन दलदल हो। The more you try, the more you will be failure. जति ट्राई गर्यो त्यति फेल हुँदै जान्छ। यही त भइरहेको। त्यसकारण यहाँ सिम्पल मेथड के त भन्नाले दुःख मेट्न सक्दैन। किनकि दुःख मेट्नलाई मन मेटिनुपर्छ। यो कुरा बुझ्नुहोस् है। दुःख मान्छेले मेट्न किन सक्दैन त भन्नाले जबसम्म मन छ तबसम्म दुःख छ। मन नमेटिएसम्म दुःख मेटिँदैन क्या। मन त कहिले मेटिने हो मलाई थाहा छैन। मन त कहिले मेटिन्छ कि मेटिँदैन त्यो पनि थाहा छैन। तर यो डिजायर जुन छ नि, त्यसको नम्बर कति छ त्यसलाई बुझ्न। 125। 125 भनेको सफल हुनुलाई 200 नम्बर चाहिन्छ। तपाईँ फेल भइसक्यो। दुःखबाट बाहिर आउने इच्छा गर्न साथ तपाईँ दुःखमा डुबिसक्यो।
दुःखबाट बाहिर आउने जुन बेला इच्छा गरिन्छ नि, बाउको, दाइको, भाइको, साउको, कसैको कारणबाट दुःख आएको लाग्छ तपाईँलाई, त्यहाँबाट बाहिर आउनु खोज्न साथ तपाईँ फेल भइसक्यो। किनकि नम्बर घट्यो, कति आयो? चेतना अब स्वाट घटेर 125 आइसक्यो। अब दुःखलाई स्वीकार गर्दा के हुन्छ? जस्तै दुःख विभिन्न ठाउँबाट आएको बुझिन्छ बाहिरबाट, तर दुःख मनलाई हुने हो, मनको कारण। मलाई दुःख हुनासाथ त्यो दुःखबाट म बाहिर आउने नै होइन। आई एक्सेप्ट द पेन व्हाटएभर इट इज। ल ठिकै छ, म यसलाई अब गुनासो गर्दैन, म स्वीकार्छु भनेर जब स्वीकार्नुहुन्छ नि दुःखलाई, स्वीकार्न साथ तपाईँको नम्बर 125 बाट स्वाट उठेर 350 मा पुग्छ। सफल हुनलाई तपाईँलाई 200 मा पुग्छ। सो क्यान यु एक्सेप्ट योर पेन? फिजिकल कुरा गरेको होइन मैले, साइकोलोजिकल पेनको कुरा गरेको। यहाँनिर एउटा कन्फ्युजन, भ्रम के हुन सक्छ भन्नाले भोक लागेर दुःख लाग्यो हो, दुःख भयो मलाई, भोक लाग्यो। अब के यसलाई स्वीकार गर्यो भने भोक जान्छ? जाँदैन। त्यो त फिजिकल हो, त्यसलाई त खुवाउनु पर्छ। निद्रा लाग्यो, स्वीकारेर निद्रा पुग्ने होइन, सुत्नु पर्छ हो। घाँस बाँस कपासका कुराहरू, यो बेसिक निडका कुराहरू, यो भौतिक दुःखका कुराहरू, यो कष्टका कुराहरू, यसलाई स्वीकारेर पुग्दैन, यसलाई कामै गर्नुपर्छ। तर जति पनि भौतिक दुःख बाहेकका अन्य दुःखहरू आउँछन्, जस्तै उदाहरणको लागि मलाई गाडीमा चढ्न मनै पर्दैन, फेरि जनकपुर जाने मेरो बाउले भन्नुभयो, उदाहरण। मलाई दुःख हुन्छ किनकि मलाई जानै मन पर्दैन, मलाई दुःख हुन्छ। यसमा मलाई दुःख जनकपुर जानु परेकोले दुःख भएको हो कि जनकपुर जान नपाया हुन्छ भन्ने मेरो इच्छाले दुःख भएको? भन्नुहोस् त, सिम्पल कुरा। अब स्वीकार्नुहोस् न त्यसलाई। राही मनुआ दुख की चिंता क्यों सताती है, दुख तो अपना साथी। सुख है एक छांव ढलती, आती जाती है, दुख तो अपना साथी। यति बुझ्यो कि खेल खत्म। के खत्म? यानी यो कचकचको जिन्दगी खत्म। यति नबुझ्नु अविद्या हो क्या? यति नबुझ्नु अविद्या हो, यति बुझ्नु विद्या हो। अब अर्को पालि तपाईँलाई जे गर्दा पनि मन नपरेका कुरा त धेरै छन् नि। ल, खाना राखिदिएको छ अगाडि, मन नपरेको खाना त खानु पर्यो भने कति दुःख हुन्छ नि। मन नपरेको यो गाह्रो भयो मलाई, यो दुःख हो, एक्सेप्टेड। ये यस्तै हो, किनकि म मनबाट पार छैन, त्यसकारण दुःखबाट बाहिर आउन सक्दैन। त्यसकारण खानुमा कल्याण छ। काचकाच गऱ्यो भने दुःख बढ्दै जान्छ, हो होइन? झगडा बढ्दै जान्छ, हो होइन? प्रसङ्ग झट्ट याद आइहाल्यो। महात्मा गान्धीको वर्धा आश्रममा संसारभरबाट पाहुना आउने गर्थे। अनि एकजना अमेरिकाबाट एकजना पत्रकार, बेलायतबाट एकजना पत्रकार आएको रहेछ। अनि गान्धीसँगै पत्रकारलाई, बेलायतबाट आएको पत्रकारलाई सँगसँगै भोजनको लागि ठाउँ दिएछ, स्थान दिएछ। वर्धा आश्रममा गान्धीको भोजनमा एउटा रेसिपी छ, त्यो रेसिपी अरूको कसैको भोजनमा पनि हुँदैन। कल्पनै गर्न सक्दैन के होला त्यो। एउटा अचार दिइन्छ, त्यो अचार हामीले खाँदैनौँ। थाहा छ तपाईँहरूलाई कसैलाई? निमको अचार क्या। निम यत्तिकै तितो, तर गान्धीको आश्रममा एउटा अचार हुन्छ जहिले पनि निमको अचार। त्यो जिब्रोमा छुनै सक्दैन, बडो तितो हुन्छ। अनि त्यो विदेशी जसले त्यस्तो तितो कहिले चाखेको थिएन, यसरी हेर्छ गजबको अचार भनेर राख्दैछ, चटनी यसरी चाखेर ओहो, उसको अनुहार यस्तो तितो भएर। अब त्यो त्यत्रो खानुपर्ने मैले फेरि। अब गान्धीको अगाडि नखाउँ, उसले आँटै छैन। ए मलाई मन पर्दैन भन्ने आँटै छैन उनको। त्यत्रो ठुलो मान्छेको अगाडि मैले के अपमान गरौँ, यो उसले सकेन। अब यो तितो त दुःख भयो उसको लागि, भयङ्कर दुःख। त्यो दुःख भएपछि मान्छेले के गर्छ? दुःखबाट भाग्न खोज्छ। के गर्छ?
दुःखबाट भाग्न खोज्छ विभिन्न बाहनामा। उसले पनि त्यो दुःखबाट भाग्ने विचार गर्दै रह्यो। त्यतिकैमा गान्धी गफ गर्दै यता हेरेको बेलामा त्यो जुन अचार छ नि, पुरा अचार लिएर मुखमा चट्ट राखेर निल्दिएछन् उसले पानीले, घटघट पानी पिएर। दुःखबाट बच्न खोज्यो होइन त्यो हो। ल दुःख त गयो, किनकि अब उसले चाहिँ चपाइरहनु परेन, स्वाद लिइरहनु परेन, निलिहाल्यो। गान्धीले उता हेरेको बेलामा अनि गान्धी यता गफ गरेर यता हेर्छ, त्यो व्यक्तिको थालमा अचार छैन नि। ए भाइ, उहाँलाई राखिदिनु पर्दैन अचार। एउटा अचारबाट भाग्दा ऊ अर्को अचारमा बस्यो। तपाईँ हाँस्नुभयो, तर जिन्दगीभर हामीलाई पनि परेको त्यही होइन। एक्लै भएर दुःख भएर बिहे गरेको उसको पनि थपियो क्या हो होइन। एक्लै भएर बिहे गरेको होइन तपाईँले, एक्लै भयो बा बोर भयो भने बिहे गरेको उसको धरी थप्यो। आफ्नो हराउनु कता कता, उसको दुःख मैले बोक्नु पर्यो। त्यसपछि भ्रम के त भन्नाले फेरि बच्चा नभएकोले चाहिँ दुःख भयो, अब उसको धन थप। अब भन्छ फेरि नातिको लिस्ट छ यिनीहरूको फेरि। क्यान यु इमेजिन? ऊ जिन्दगीभर एउटा दुःखबाट भाग्नको लागि अर्को दुःख थप्छ, अर्को दुःखबाट भाग्नको लागि अर्को दुःख थप्छ। ल एक्चुअली हेर्नुहोस् त, आजसम्म हामीले एउटा दुःखबाट भाग्नको लागि दुःखै दुःखका कारण थपेका छौँ हो होइन भन्नुहोस् त। यसैलाई अविद्या। यो अविद्या बोकेर योग गरेर सफा गरेर ध्यान गरेर हुन्छ? 20 वर्ष गरेर 40 वर्ष गरेर अविद्या आफैसँग छ, अनि ध्यान गरे जस्तो नाटक गरेर बस। यसले केही लछार पाटो लाउँदैन क्या, यसले स्वास्थ्यसम्म दिन्छ, तल्लो लेभलमा स्वस्थ बनाउँछ। तर यसले दुःखबाट मुक्त दिँदैन तपाईँलाई। यसले तपाईँलाई 7औं भूमि छ, त्यहाँ 7वटा, त्यसमा अन्तिम भूमि छ प्रज्ञा भूमि, त्यहाँ पुग्नु पर्ने। त्यो भूमिमा त कसरी पुग्ने? द्वारै खुलेछ। त्यसकारण सिम्पल एकदम नोट गर्नु, चिन्तन गर्नु, अनि अभ्यास गरेर हेर्नु, दुःखलाई स्वीकार गरेर हेर्नुहोस् त। जहाँ जहाँ तपाईँलाई गाह्रो हुन्छ नि, ए म यो गर्दिनँ, मलाई यो मन पर्दैन, आई हेट इट, कति कुरा छ नि आई हेट, मलाई मनै नपर्ने कुरा गर्नु, एक्सेप्ट इट, स्वीकार। किन स्वीकार गर्ने? किनकि यो सत्य हो, यही सत्य हो, दुःख सत्य हो। सत्यबाट भागेर तपाईँ असत्यमा बाँचिरहनु भएको छ। बुद्धले त्यही भनेको हो, जीवन चार्टो आर्य सत्यमा दुःख सत्य पत्ता लगाउनु भएको होइन उहाँले। दुःख मात्रै सत्य हो, किनकि दुःख मनको सत्य हो। त्यसकारण दुःखबाट बाहिर आउनलाई मनबाट बाहिर जानुपर्छ। याद राख्नु। त्यसकारण दुःखलाई स्वीकार, दुःख भयो मलाई, इट्स अल राइट, गाह्रो भइरहेछ, ठिक छ, यही त स्वभाव हो, आई एक्सेप्ट इट। म यहाँबाट बाहिर आउँदैन, किन आउनु पर्यो? वाइ किन आउने? किनकि मलाई थाहा भयो फेरि अर्को निमको अचार आउला। अब यहाँबाट कचकच गऱ्यो भने अर्को निमको अचार आउँदैछ, राइट? त्यसकारण पहिलो अचारै काफी छ। पहिलो अचारलाई स्वीकार गर, खेल खत्म। त्यसकारण whatever is the pain, don't try to come out of it. Accept it, then there is no more pain. जय होस्।